दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एसडीको नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। आन्तरिक विवादमा खिचलिएको जनता समाज पार्टी जसपा अन्ततः अलग हुने निश्चित भएको छ। 2077 साल वैशाख 10 गते रातारात एकता भएको जसपा आफ्नो बाटोमा लाग्न सहमत भएका छन्। यसले जनताको जनमतको अवमूल्यन त गर्छ नै, त्यसमाथि राजनैतिक दल र नेताहरूको विश्वसनीयतामाथि पनि प्रश्न चिन्ह खडा भएको छ। जसपाका दुवै पक्षले मिलेर जान सक्ने अवस्था नरहेको भन्दै अलग अलग जाने वातावरण बनाउन निर्वाचन आयोगलाई आग्रह समेत गरेका छन्। अबको जसपाको राजनैतिक भविष्य के हुन्छ र अबको राजनीतिक पाटोका सम्बन्धमा जसपाले अबको रणनीति के किसिमको लिन सक्छ भन्ने विषयमा आज हामी जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादवसँग माउन्टेन संवादमा रहनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। निर्वाचन आयोगमा भएको छलफलपछि यहाँहरू फुट्ने टुङ्गोमा पुग्नु भएको छ। साउन 3 गतेदेखि यसको सुनवाई प्रक्रिया अगाडि बढ्दैछ। अबको यहाँहरूको राजनीतिक भविष्य कता? होइन, यो जनता समाजवादी पार्टीको निर्माण नेपालको इतिहासमा एउटा ऐतिहासिक एकता भएकै हो। त्यसको दुईटा पाटो छ। एउटा पाटो भने मधेसी दलहरू धेरै विभाजित हुने, फुट्ने, होइन, जुट्ने एउटा नयाँ इतिहास काम भएको थियो। दोस्रो, यो देशमा सधैँ राज्य सत्ताले मधेसीलाई पहाडको विरुद्धमा मतलब खडा गर्ने, पहाडको जनसमुदायलाई मधेसको बिचमा होइन खडा गर्ने, होइन, विभिन्न प्रकारको जुन अवस्था थियो र यो राज्यले आजभन्दा 70 साल पहिले मधेसीहरू काठमाडौँ आउँदाखेरि पासपोर्ट भिसा लिएर आउनु पर्थ्यो। ठुलो विभेद थियो। एउटै राष्ट्र, एउटै देश, एउटै नागरिक, होइन, तर अधिकारबाट वञ्चित आफ्नो देशमा आउनको लागि। र यो सबै विभेदहरूलाई, यो सबै मुद्दाहरूलाई चिर्ने काम मधेसी दलहरूले र खासै गरिकन त्यसमा हाम्रो बाबुराम भट्टराई अन्य नेताहरू पनि जुन प्रकारले यो पार्टीको निर्माणको प्रक्रियामा हामी अगाडि बढ्यौँ, यसले देशको राष्ट्रिय एकतालाई, देशको होइन स्वाधीनतालाई, होइन सबै पक्षमा नेपाली जनताको होइन सद्भाव र एकतालाई मजबुत बनाउने काममा यो ऐतिहासिक एकता भयो। र यो ऐतिहासिक एकता पार्टी एकता भइसकेपछि हामीले विचार र सिद्धान्तलाई प्रमुखता दियौँ र त्यसको आधारमा हाम्रो पार्टी एकता भयो। एकता भइसकेपछि केही व्यक्तिहरूमा विचार र सिद्धान्तप्रति निष्ठा देखिएन, होइन, सत्ता स्वार्थ पदोन्नतिप्रति होइन बढी जुन उहाँहरूको पुरानो चरित्र थियो त्यो चरित्रको हिसाबले उहाँहरूले यो पार्टीलाई यो अवस्थासम्म पुर्याएको हो। र यसमा हामीले बहुत प्रयास गऱ्यौँ। अनि विभाजन कसरी भयो भने जब पुस 5 गते यो देशमा होइन संसदको विघटन हुने काम भयो र त्यसपछि हाम्रो पार्टीले एउटा निर्णय के गर्यो भने यो प्रतिगमन हो, असंवैधानिक कदम हो, लोकतान्त्रिक हो, यसलाई सच्याउनु पर्छ र संसद पुनर्स्थापना हुनुपर्छ भने यो मान्यताको आधारमा अगाडि हामीले आन्दोलनमा गयौँ। त्यसपछि अन्य दलहरू पनि आए र सर्वोच्च अदालतले त्यो फैसला एउटा सकारात्मक रूपमा होइन संसद पुनर्स्थापना भयो। होइन, त्यसपछि संसद पुनर्स्थापना भइसकेपछि हामीले बारम्बार होइन बैठकको प्रयास गऱ्यौँ। अब एउटा माइनेटमा प्रतिगमन हामीले लेख्यौँ, अहिले पनि प्रतिगमन छ, होइन, यसलाई बैठक एउटा छलफल गरौँ। उहाँहरूले पुसपछि बैठकमा आउन तयार हुनु भएन। र यही बिचमा केही घटनाहरू यस्तो अप्रिय घटनाहरू घटे जुन अप्रिय घटनाको लागि पार्टीका बहुमत कमिटीका होइन कार्यकारिणी कमिटीका होइन बहुमत सदस्यहरूबाट हामीले केही निर्णयहरू गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था आयो। हामी चाहन्थ्यौँ कि यो एकतालाई अलिकता दरुलो बनाएर होइन तलमाथि केही कुरा छ भने यसलाई सम्हालेर जाउँ, होइन, आलोचना आत्मलोचना गरेर जाउँ, होइन, यसरी हाम्रो चाहिँ सोच थियो। तर उहाँहरूले जुन घटना घटाउनु भयो, खास गरी 5 नम्बर प्रदेशमा 6जना हाम्रो सदस्य त्यहाँ र त्यहाँ के लेख्यो भने त्यहाँको प्रदेश कमिटीले, त्यहाँको संसदीय दलले होइन यो सरकारको अविश्वास दर्ता गराउनको लागि अविश्वास दर्ता भयो। 3 घण्टापछि 4जना मान्छे मन्त्रीहरू बने। त्यसपछि हामीलाई बडा भयो कि पार्टी त अब कसरी चल्न सक्छ र उहाँहरूकै संलग्नतामा, उहाँहरूको निर्देशमा उहाँहरूले
शपथ ग्रहण गर्नुभयो र उहाँहरू स्वागतको लागि जिल्लामा जानुभयो। त्यसपछि हामीले एउटा कदम उठाउनको लागि बैठक बोलाउन प्रयास गऱ्यौँ, उहाँहरू आउनु भएन। हामी बहुमत मतलब 28 जना त्यति बेलाको बैठक 28 जना हामीले त्यो कारबाहीको प्रक्रिया अगाडि बढायौँ र त्यो प्रक्रिया अगाडि बढिसकेपछि उहाँ पदमुक्त हुनुभयो र अहिले सर्वोच्चमा केस छ। एउटा घटना। दोस्रो घटना, अब उहाँहरूसँग यो घटनामा र उहाँहरूको जुन गतिविधि देखियो एउटा समझदारी भएको थियो कि 5 जना नेता हुनुहुन्छ, कहीँ वार्ता केही हुँदाखेरि 5 जना जाने। उहाँहरूले त्यो वार्तामा कहिले पनि 1-2 ठाउँमा जानुभयो, त्यसपछि उहाँहरूले तोड्नुभयो र 2 जना सधैँ जाने हैन, ओली सरकारसँग नै कुरा गर्ने, विभिन्न जग्गा कुराकानी गर्ने, उहाँहरूको त्यस्तो प्रवृत्ति देखियो। दोस्रो कुरा, उहाँहरूले जुन कारदल बनाउनु भयो 2 जनाको, त्यो सहमतिको विषय थिएन, असहमतिको विषय थियो। यसरी यो गतिविधि उहाँहरूको बढ्दै जाँदाखेरि परिस्थिति कस्तो निर्माण भयो भने कि अब उहाँहरू बैठकमा पनि नआउने। अनि हामीले लचकताका साथ माननीय उपेन्द्र यादव अध्यक्षजीलाई एकचोटि ठाकुरसँग कुरा गर्नुहोस्, ठिक छ, विगतमा जे भइरहेछ अहिले पनि समाधान गरेर जाउँ, समस्यालाई हल गरेर जाउँ। उहाँहरूले बैठकको लागि 8 गते बोलाउनेमा सहमति गर्नुभयो, 8 बुन्देमा हैन। हामीले भन्यो कि ठिकै छ, अब विगतको कुराहरूलाई हामी समाधान गरेर जान्छौँ। तर उहाँहरू बैठकमै आउनु भएन। बैठक बस्यो। बैठक बसिसकेपछि अब पार्टीको अध्यक्ष 1 नम्बरकै अध्यक्ष हो हैन। हाम्रो विधानमा कुनै अध्यक्षलाई हैन कुनै अधिकार पनि दिएको छैन, 1 नम्बर 2 नम्बर पनि, 1 नम्बर 2 नम्बर हो, तर मिलेर काम गर्ने हैन, सहमतिको आधारमा चल्ने भनेर यस्तो हाम्रो विधानमा व्यवस्था छ। उहाँहरूले बैठकमा आउनु भएन। बैठकमा नआइसकेपछि त्यो बैठकले 4 जना माथि हैन हामीले स्पष्टीकरण सोध्यौँ। 72 घण्टा समय दिएर उहाँहरूले स्पष्टीकरण जवाब दिनु भएन। त्यसपछि हामीले उहाँहरूलाई सदन संस्था हटाउने काम बहुमतको आधारबाट, पार्टीको बहुमतको आधारबाट हामीले उहाँलाई कारबाही गऱ्यौँ र यो हामीले निर्वाचन आयोगमा दियौँ। एकाउन्टको हिसाबले निर्वाचन आयोगलाई हामीले दिँदाखेरि उहाँले पनि एकल अध्यक्षको हैसियतले उहाँले निवेदन दिनुभयो, हामीमाथि पनि, हाम्रो अध्यक्षमाथि हैन, उपेन्द्रजीमाथि हैन, कारबाही गरेर उहाँले यसरी दिनुभयो र उहाँले निर्वाचनमा 7 दिनको समय माग्नुभयो, किन उहाँको कार्यकारिणीको बहुमतै पुगिरहेको थिएन। फेरि 7 दिनको समय माग्नुभयो र 7 दिनको भित्रमा उहाँले के गर्नुभयो भने कीर्ति र जलसाजी, माइनेटमा कीर्ति र जलसाजी गर्नुभयो पुस 7 गतेको बैठकमा, किन माइनेट उहाँहरूसँग थियो। र त्यसमा हेर्ने निर्वाचन आयोग उहाँहरूले प्रक्रिया अगाडि बढाइसकेपछि निर्वाचन आयोगले दुईटैको मान्यता दिएन कि हामीलाई, दुईटै अध्यक्ष फेरि त्यहाँ मतलब मान्यता दिएन। आइसकेपछि फेरि हामीले यो प्रक्रियालाई 43 सर्च अधिकारताको लागि हामीले अगाडि बढायौँ। एउटा परिस्थिति हो। परिस्थिति कसरी निर्माण भयो निर्वाचनमा जानको लागि उहाँले जुन प्रकारको ज्येष्ठ फागुन 7 गतेको महिनालाई ज्येष्ठ 30 गते उहाँहरूले 20 जनालाई हटाउने 20 जना राख्ने काम गर्नुभयो। त्यहाँ कुनै उहाँहरूको 51 जनामा बहुमत छैन हैन, 18 जना 17 जना 18 जना हुन सक्छ उहाँहरूसँग। त्यस प्रक्रियाले पनि उहाँहरूले निर्वाचन दिनमा दिनुभयो। निर्वाचनमा दिइसकेपछि यो 5 नम्बर प्रदेशको निर्वाचन आयोगले यहाँको निर्वाचन आयोगसँग सोध्यो, ल अब उहाँहरूले त्यहाँ दिनुभयो होइन, यो जलसाजी हो, यो व्यक्तिको नामै छैन, सङ्ख्या कति हो भनेर यहाँ सोद्धाखेरि यहाँ उहाँहरूले असार 15 गते हाम्रो पुरानो 51 जना जो थियो त्यही उहाँहरूले दिनुभयो। यसबाट के प्रमाणित हुन्छ भने उहाँहरूले गरेका 20 जनालाई त्यहाँ कार्यकारिणीमा राख्ने जुन गर्नुभयो त्यो गलत हो भनेर त्यो नजिरबाट देखिन्छ। हामीले अन्तिमसम्म त्यो दिन पनि निर्वाचन आयोगको एउटा कानुनी प्रक्रिया हो, त्यो प्रक्रियामा दुईटै पक्षलाई बोलाएर हेर्नु एउटा सहमति खोज्ने उहाँहरूको त्यो दायित्व कर्तव्य जिम्मेवारी पनि हो। हामीले त्यो दिन पनि 3-4वटा कुरा राख्यौँ उहाँहरूसँग। विगतमा तपाईँहरू प्रतिगमनको किताबमा उभिनुभयो, हामी अग्रमणको किताबमा हौँ हैन। तपाईँले त्यो किताब आउनुपर्छ, त्यो स्वीकार गर्नुपर्ने हुन्छ। दोस्रो, तपाईँले 32 जनाको नाम जुन दिनुभयो त्यो कुनै माइनर छैन। तपाईँ त अधिकारको दुरुपयोग गर्नुभयो अध्यक्षको नाताले। त्यहाँ हाम्रो 12 जनाको त उपस्थिति पनि छैन, तपाईँले किन नाम दिनुभयो? त्यो 32 जनाको नाम यो 5 दलीय गठबन्धनमा दिनुपर्छ। 2, तेस्रो, अहिलेसम्म पार्टीले गरेका बहुमतको आधारमा गरेका निर्णयहरू मान्य हुने तपाईँले स्वीकार्नुपर्छ। चौथो भनेको तपाईँले कीर्ति जालसाजी काम गर्नुभयो, यसलाई तपाईँले चाहिँ आत्मलोचना गर्नुपर्छ। यी 4वटा विषयमा तपाईँहरूले सुधार गरेर आउनुभयो भने
अहिले पनि एकताको लागि बाटो खुला छ, हामी तयार छौँ। तर उहाँहरूले नै त्यो निर्वाचन आयोगको समक्ष भनिदिनु हो हामी अब पार्टी एकताको पक्षमा छैन, प्रक्रियाले नियमले कानुन अगाडि बढ्नु। त्यसपछि हामीले पनि भन्यो त्यो वैकल्पिक पार्टी बनाउने, वैकल्पिक शक्ति बनाउने भनेर हिँड्नुभएको यहाँहरू अहिलेको समयमा अब पार्टी फुटको दिशामा गइरहँदा भोलिको भविष्य के? होइन, भोलिको भविष्य के छ भने अधिकारिता हामीले पाउँछौँ होइन। अधिकारिता पाइसकेपछि नेपाली जनतामा यो नेपालको एकताको लागि मधेस, जनजाति, आदिवासी, खस आर्जलाई जोड्ने 3टा जुन क्लस्टर हो त्यो क्लस्टरको यो हो। दोस्रो के हो भने वैकल्पिक शक्ति हामीले मुद्दाको आधारमा पहिचान र अधिकारको लागि र विगतमा संविधान संशोधन हुन सकेन, संविधानमा जो अधुराहरू मुद्दाहरू छन् जसमा होइन काङ्ग्रेसले माओवादीले समर्थन गरिसकेका यी सबै मुद्दाहरूको सम्बोधनको लागि यो पार्टीको आवश्यकता छ। राष्ट्रियताको सवालमा हाम्रो परीक्षा भइसकेको छ त्यो कालापानीमा र विभिन्न क्षेत्रमा, किनकि हामी सबै क्षेत्रबाट होइन सबै क्षेत्रबाट हामी अनुभवी सबै यो सङ्गठनका नेताहरू हुनुहुन्छ होइन, यसो कार्यकर्ता हो र जनतामा एउटा विश्वास र भरोसा हो होइन। र हामीले नेपाली जनतामाथि विश्वास भरोसा गरेर यो वैकल्पिक शक्ति बन्छ। किन बन्छ भने विगतमा संविधानमा प्रदेशको बारेमा जुन अधुरा मुद्दा छ त्यसमा हामीले यो देशलाई अहिले पनि आन्तरिक औपनिवेश छ, यो देशमा अहिले पनि भौगोलिक एकीकरण भयो, अहिले पनि यो पहिचानको आधारमा प्रदेशहरू बनेन। यी मुद्दाहरू सबै पार्टीले छोडिसके। आखिर सबै पार्टीले छोडिसकेर सबैका नेताहरू सबै पार्टीहरूबाट हामी एक ठाउँमा भएका छौँ। यी मुद्दाको आधारको पार्टी हो र मलाई लाग्छ कि यस आधारमा भविष्यमा जनता समाजवादी पार्टीको पक्षमा वैकल्पिक शक्ति निर्माण गर्ने हाम्रो जुन सोच अभियान हो त्यो अगाडि बढ्छ। एक, यहाँहरूलाई निर्वाचन आयोगले यहाँहरूकै पक्षमा आधिकारिकता दिन्छ भन्ने आधारहरू के? होइन, विगतको नजिरहरू छन्, विगतका पार्टीहरूको बहुमतको आधारमा फैसला दिने नजिरहरू छन्। एउटा त्यो हो कानुनी व्यवस्थामा जसको बहुमत हुन्छ त्यो बहुमतको आधारमा होइन पार्टीलाई दिने हो र हाम्रो पार्टीको बहुमतमा पनि र कानुनमा पनि प्रक्रियागत हिसाबमा सेन्ट्रल कमिटीमा पनि हाम्रो 2/3 छ। 51 जनामा अहिले हामीसँग 31 जना छ होइन, फेरि यो बढ्ने सम्भावना छ। यी सबै आधारमा मलाई चाहिँ निर्वाचन आयोग भनेको एउटा नेपाली जनताको विश्वसनीयताको संस्था हो, नेपाली जनतालाई आशा भरोसा गर्ने संस्था हो र त्यो विश्वसनीयतालाई होइन त्यो आधारले निर्वाचन आयोगले त्यो निष्पक्षतालाई फैसला उचित गर्छ भन्ने हामीलाई विश्वास छ। पूर्व राजपा अध्यक्ष मण्डलको सदस्य तपाईँ तत्कालीन समयमा तपाईँ किन यो समयमा चाहिँ पूर्व राजपा पक्षसँग नलागिकन अर्को टिमसँग? होइन, यो हेर्नुहोस्, यो टिम होइन नै, पूर्व राजपाभित्र भन्दा पनि हामीले एकता जुन गर्यो दुईटै पार्टीको निर्णय गरेर हामीले गरेका छौँ र एकता गर्दाखेरि हाम्रो केही आधारहरू छन्। ती आधारहरू भनेको नेपाली जनताको हक र अधिकारको लागि, देशको एकता र स्वतन्त्रताको लागि हो र त्यसकारण यो पूर्व राजपा भनेको यो पार्टी कस्तो हो भने त्यो राष्ट्रिय जनता पार्टी नाम राख्दाखेरि मैले नै त्यो प्रयास गरेको हो। सोध्नुहोस्, अहिले पनि साथीहरू हुनुहुन्छ, हामी 3 जना चाहिँ एकता गर्न खोजेको। पछि अब राजेन्द्रजी मन ठाकुर आउँदाखेरि के थियो भने सबैलाई लिएर अब देशमा अलग अलग भएर हुँदैन, अब एकजुट भएर विगतको इतिहासलाई समीक्षा गर्दै नयाँ प्रकारले हामीले एकता गऱ्यौँ र एकता गरिसकेपछि इक्वालिटीको आधारमा, बराबरीको अधिकारमा, कुनै ठुलो सानो होइन, सबै अध्यक्ष मण्डलले चलायौँ र त्यहाँ के भने विचार र सिद्धान्तको शून्यता देखियो होइन। त्यहाँको अब नेताहरूको बारेमा त अब केही नभनौँ भन्ने पछि भन्नुला, तर त्यो राजपा पार्टी चल्ने अवस्था भएन, त्यो स्टेरिङ फेल भयो। त्यसपछि हामीले यी मुलुकको एउटा निकास दिनको लागि र मुद्दालाई जीवन्त राख्नको लागि हामीले सङ्घीय समाजवादीसँग हामीले एकता गरेर दुईटै पार्टी आयो र हामीले एकताको प्रक्रियाको सूत्रधार हौँ। एकताको प्रक्रियालाई अगाडि बढाउने हो, चूँकि नेपाली जनताको ऐतिहासिक एकता हो। कुनै व्यक्ति आफ्नो सत्ता स्वार्थको लागि जता गए पनि त्यसले मलाई चाहिँ कुनै अर्थ राख्दैन। त्यस कारणले पूर्व राजपा, पूर्व समाजवादी सक्यो, अब खत्तम भयो, त्यो छैन। अब जनता समाजवादी पटेको नेपालको पहाड हिमाललाई जोड्ने पार्टी हो। त्यस कारणले यो एकता ऐतिहासिक हो र यसको परिणाम भविष्यमा आउँछ। उहाँहरूले कुरा बुझ्नु भएन, उहाँले क्षणिक स्वार्थमा लाग्नुभयो, सत्तामा लाग्नुभयो। त्यस कारणले मलाई लाग्छ कि निर्वाचन आयोगले दिन्छ र नेपाली जनताले हामीले विश्वास गर्छ। पार्टी फुट्ने अन्तिम चरणमा भइराख्दाखेरि पनि हामी के देखिरहेका छौँ भने नेकपा एमालेको जुन किसिमको राजनीतिक सरगमी बढिरहँदाखेरि फेरि एमाले एकतातिर अगाडि बढेको हामी देखिरहँदाखेरि
तपाईँहरूको पार्टी तपाईँहरूको नेताहरूबीच एकता भयो भनेदेखि के रहन सक्छ बटम लाइन? होइन, हामीले अब केही एकताको लागि अहिले पनि हामी तयार छौँ, तर उहाँहरूले विगतमा गरेका कमजोरीहरूले सुधार्नु त पर्यो। जस्तो संसदीय दल महन्त ठाकुरले 8 गते बैठक बोलाउने सही गर्छ, अनि होटलमा गएर अवैधानिक प्रक्रियाले होइन हाम्रो विधान विपरीत गएर उहाँहरूले अरूको सौजन्यमा अरूको उपस्थितिमा संसदीय दल गठन गरेर दर्ता गराउने जुन काम गरे त्यो त नीतिसँग सम्मत छैन। हामी चाहन्छौँ कि अहिले पनि हाम्रो सङ्ख्या जुन थियो 32 को यो मुलुकलाई निकास दिने सङ्ख्या थियो। जनता समाजवादी पार्टीले यो देशलाई निकास दिने हाम्रो सङ्ख्या थियो, त्यो निकास हामीले दिन सकेन र 8 गतेको हामी निर्णय गर्दाखेरि हामीले पनि आफ्नै नेतृत्वमा होइन प्रतिगमनको विरुद्धमा नजाने, प्रतिगमनको साथ नदिने, त्यसपछि सम्मतिको सरकार बनाउने। यी 20 जना सांसदहरू यी पार्टीका नेताहरू कारणले यो देशमा हाम्रो निर्वाचनमा होइन यसको समस्या देखियो, पार्टी विभाजनतिर गयो। किन गयो भने यो 20 जनाले आफ्नै सत्ता स्वार्थको लागि आफ्नै खरिद बिक्रीको प्रक्रिया आफ्नै सांसदलाई गर्ने र जुन प्रकारको यो संसद विघटन गर्ने जुन काम गरेको छ यो ठुलो अपराध हो। किन अपराध हो भने संसद भनेको जनताको आवाजलाई लोकतन्त्रको अनुभूति दिने र मलाई लाग्छ कि केपी ओलीजी भन्दा पनि उहाँहरू 20 जना बढी दोषी छ। किनकि हामीले यो संविधानलाई पूर्णताको लागि सङ्घर्ष गरिरहेको भएको उपलब्धि रक्षा गर्दै जाने र यो संविधानलाई पूर्णता दिनको लागि संविधान संशोधनको मार्फत जाने जुन हाम्रो पार्टीको उद्देश्य र लक्ष्य र नेपाली जनताको त्यसको विपरीत उहाँहरूले संसद विघटन गर्नुभयो र संसद विघटन गरिसकेपछि देशमा जुन राजनीतिक अस्थिरता भयो, मुलुकमा जुन अशान्ति छ र यसरी जनताको जनाधिकार हनन भएको छ। यसले सबभन्दा राजा ज्ञानेन्द्रले गरेको संविधान विघटन संसद विघटनभन्दा कम दोषी छैन। उहाँहरू प्रतिगामी किताबमा उहाँहरू जानुभयो। यसको सम्पूर्ण दोष यो 20 जना जुन छ नि होइन जुन सत्ता लिप्तामा गए, मन्त्री खानको लागि गए होइन त्यो पछि त 18 दिनमा उहाँले फर्किनु भयो, त उहाँहरूले इतिहास कलङ्कित भयो। नेपाली जनताको बिच उहाँहरूले समाप्त हुनुभयो। तत्कालीन समयमा जसपा निर्माण हुने सूत्रधारको रूपमा रहनुभएको तपाईँ यो समयमा जुन समयमा सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदै थियो, यसलाई यहाँहरूको राजनीतिक भविष्यमाथि पनि खतरा चिन्ह देखे पछाडि केही आधारहरू, एकता हुने आधारहरू ती कुराले पनि दिएको भन्ने लाग्छ। र पछि फेरि प्रधानमन्त्रीले आफ्नो सरकारलाई निरन्तरता दिने सन्दर्भमा यहाँहरूको पार्टीलाई विभाजनको दिशातर्फ लगेको अवस्था देखिन्छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? होइन, अब त्यति बेला पनि प्रधानमन्त्रीजीले जुन अध्यादेश ल्याउनु भयो त्यो हाम्रो यी जाने व्यक्तिहरूले नै उहाँहरूले भनेर ल्याएको हो। त्यो आफै उहाँले ल्याउनु भएको होइन। त्यति बेला राष्ट्रिय जनता पार्टी नेपालबाट या सँगै समाजवादीको तर्फबाट उहाँहरूले र तपाईँ ल्याउनुहोस् र हाम्रो यो सरकारको प्रमुखको सधैँ मधेसलाई हेर्ने दृष्टिकोण होइन प्रदेश नम्बर 2 लाई हेर्ने दृष्टिकोण सधैँ उहाँहरूको होइन सकारात्मक कहिले रहेर नकारात्मक रह्यो र उहाँहरूको चाहना थियो कि अब 2 नम्बर प्रदेशमा हाम्रो स्थिति राम्रो छैन, यसलाई विभाजन गर्दाखेरि मधेसीलाई कमजोर बनाउने, अधिकारविहीन बनाउने, जुन यो देशको होइन सत्ता राज्य सत्ताको जुन चरित्र थियो त्यो चरित्रको हिसाबले उहाँहरूले यो सरकारले केपीजीले गर्नुभयो। उहाँ आफ्नो मिसनमा त सफल हुनुभयो, त्यो मिसनको सारथी त बन्ने साथीहरू हुनुभयो, जो जानुभयो, जो व्यक्तिहरू जुन सत्ता लोलुपताको कारणले। त्यस कारणले मलाई के लाग्छ भने अहिलेको अवस्थामा त्यति बेलाका सूत्रधार अध्यादेश ल्याउने साथीहरू 40%मा उहाँहरूले अहिले नै त्यहाँ जानुभयो। र यसपालि पनि जाँदाखेरि यो सरकारसँग उहाँले के गर्नुभयो भने पार्टीको अधिकारता त पाउनुहुन्न। अब त्यहाँ स्थिति कस्तो छ उहाँले त जानुभयो र उहाँहरूले ल अध्यादेशबाट ल्याइदिनुहोस्, यो सरकारले त मानेन, उहाँले सरकारमा जानु हतार जानुभयो, त उहाँहरूको त कुनै आधार छैन। अब ती जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू के आधार हुन्छ? अब पार्टीको कुनै आधार हुनु पऱ्यो, वैधानिकता त पाउँदैन। वैधानिक हामीले पाइसकेपछि उहाँहरूको त केही चल्ने स्थिति हुँदैन। हामीले जुन कारबाहीको प्रक्रिया हो त्यो 4 जना लगायत 8 जना मन्त्रीहरू जो गए 10 जना 11 जना सबैमाथिले हामीले स्पष्टीकरण सोधेका छौँ। हामीले उचित समयमा उहाँहरूको भुलचुक अहिले पनि सुधार गर्नुहुन्छ भने अहिले पनि हामी तयार छौँ, तर उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न, होइन विगतका गल्ती कमजोरीलाई स्वीकार गरेर आउनुहुन्छ भने हामी अहिले पनि तयार छौँ। त्यो सबै परिस्थिति हेर्छौँ हामीले अधिकारता पाइसकेपछि। वैकल्पिक राजनीतिक शक्ति बनाउने भनेर निर्माण भएको जसपा फुटिरहँदाखेरि
अहिलेको परिप्रेक्ष्यमा फेरि पनि यहाँहरू मधेस केन्द्रित राजनीतिमा रुमल्लिनु भएको जनताले आभास गर्न थालेका छन्। भोलिको दिनमा पहाड र मधेसलाई जोड्ने फेरि यहाँहरूले बनाउने कार्यदिशा के हुनसक्छ? होइन, कार्यदिशा हाम्रो स्पष्ट छ। हाम्रो पार्टीको विधानमा सम्झौता हुँदाखेरि र हामीले सम्झौता र पार्टी एकता हुँदाखेरि केही विषयहरूमा हाम्रो सहमति भएको छ, केही विषयमा असहमति छ। ती असहमतिका विषयहरू हामी महाधिवेशनमा टुङ्गो लगाउने हो। एक दोस्रो, अहिले हाम्रो पार्टीको कार्यदिशा भनेको अहिले वर्तमान जुन परिस्थिति मुलुकमा छ, वर्तमान मुलुकमा जुन परिस्थिति छ, जुन संविधानमाथि हमला भएको छ होइन, संसदमाथि हमला गरिएको छ, संविधानलाई चाहिँ होइन ध्वस्त पार्ने काम गरेको छ संसदलाई, र देशमा जुन राजनीतिक स्थिरता छ यसलाई नै अहिले एउटा सहकारको माध्यमबाट अहिले अग्रगामी शक्तिहरूको बिचमा एकता गरेर हामीले जसरी गठबन्धन बनाएर यो मुलुकमा पहिले यो संसदको पुनःस्थापना, संसदको पुनःस्थापनालाई विश्वास छ कि निर्वाचन के अरे सर्वोच्च अदालतले एउटा सकारात्मक फैसला आउँछ भन्ने हामीलाई विश्वास छ। दोस्रो कुरा यो भइसकेपछि फेरि हामी लामो नेपालको राजनीतिक स्थितिलाई, राजनीतिक स्थिति शान्ति र समृद्धि दिनको लागि नेपाली जनताको हितमा हामीले अब एउटा गठबन्धन बनायौँ। अहिले के देखियो भने नेपालमा जहिले पनि उपलब्धिलाई नेपाली जनताले सधैँ आन्दोलन गर्ने, एउटा सहमति गर्ने, त्यसलाई कार्यान्वयन नगर्ने, अहिले 6वटा संविधानहरू थियो, अहिले 7औं संविधानमा पनि त्यही स्थिति देखियो र त्यो प्रवृत्ति अहिले पनि छ। त्यो राजा के अरे त्रिभुवनदेखि राजा महेन्द्रले, राजा ज्ञानेन्द्रले गरे होइन, यी सबै संसदलाई विघटन जुन गर्ने काम गरे, गिरिजाप्रसाद कोइरालाले एकजना नेपाली के अरे नेताले, आदरणीय नेताले संसद पुनःस्थापनाको लागि 7 वर्षसम्म सङ्घर्ष गर्नुभयो र देशमा शान्ति स्थिरताको लागि सशस्त्र आन्दोलन, विभिन्न जातीय आन्दोलन, विभिन्न मधेस आन्दोलन सबैले समेटेर एउटा देशलाई यहाँ पुर्याउनु पऱ्यो। 23 जेष्ठ 15 गते देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। त संसद पुनः स्थापना, संसद कति महत्त्वपूर्ण छ भने त्यो नेपालको इतिहासमा त्यो प्रमाणित भयो पछिल्लो चरणमा। त्यसै प्रकारले अहिले यो जुन संसद छ यसलाई पुनःस्थापना गराउनको लागि अब नेपाली जनताले यो देशमा 15 सालमा बहुमत दिए। यसपालि दुईटै पार्टी मिल्दाखेरि अपार बहुमत भयो र यी अपार बहुमत नेपाली जनताको विश्वास र भरोसालाई उहाँहरूले टिकाउन सक्नु भएन। आफ्नो कुर्सीको तानातानमा, सम्झौतामा, सहमतिमा उहाँहरूले मुलुकलाई बर्बाद पार्नुभयो। नेपाली जनतालाई निराशा भयो, उहाँहरू पनि टुटफुटमा जानुभयो। जसपा एक ठाउँमा मात्रै रहिदिएको भए यो जसपाको लागि ठुलो अवसर थियो भन्ने प्रश्न देखिन्थ्यो। आज देश जुन किसिमको राजनीतिक अस्थिरतामा ढल्केको छ त्यसको मूल जरो जसपा एक नहुनु पनि एउटा जरोभित्र पर्छ। होइन, त्यो ठिक हो। यो नेपालमा राजनीतिक स्थिरताको लागि र यो संविधान के अरे संसद विघटनको लागि उसमा मूल केही व्यक्तिहरू जिम्मेवार छन्। मैले अघि पनि भने ओलीभन्दा प्रधानमन्त्री ओलीभन्दा बढी जिम्मेवार छन्। यहाँहरू अवसरबाट चुक्नुभयो। होइन, अवसरबाट होइन। अवसर के थियो भने हामीले 32 जनाले हामीले यो देशलाई एउटा राजनीतिक स्थिरतातर्फ यो समस्या हल गर्दै जाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विभिन्न जातीय आन्दोलनहरू होइन, जनजातिको होइन, आदिवासीको होइन, या मधेसको, थारूको, मुस्लिमको जे आन्दोलनहरू भए, लिम्बानको, मानको सबै आन्दोलनहरूको नै एउटा हामी जनता समाजवादी के अरे पार्टी हौँ। हामीलाई त्यो हिसाबको अगाडि बढ्दैछौँ भने त्यो अवसर चाहिँ नेपाली जनताको अवसर चाहिँ उहाँहरूबाट चाहिँ केही व्यक्तिहरूबाट सत्ता स्वार्थको लागि उहाँहरूले चाहिँ वास्तवमा गरेकै हो। होइन, यो सम्भावना छ र नेपाली जनतामा जुन आशा विश्वास भरोसा थियो कि यो पार्टीले एउटा वैकल्पिक बनाउँछ भने त्यसमा उहाँहरूले खर्च लगाउनु भएको छ। खर्च मात्र हो, व्यक्ति केही जाँदैमा, सिद्धान्तविहीन हुँदैमा नेपाली जनता त्यसको पछि लाग्दैन। होइन, त्यस कारणले अहिले नेपालमा विकल्प दिनको लागि र जनता समाजवादी पार्टी र नेपालको यो इतिहासमा, यो 2007 सालको अहिलेको इतिहासमा के देखियो भने अब यो मुलुक अब कुनै सिङ्गल पार्टीले चलाउन सक्दैन। यो यथार्थ प्रमाणित भयो। पहिलो संसद विघटनले एउटा स्थिति भयो। दोस्रो संसद विघटनले एउटा नेपाली जनतामा र राजनीतिक पार्टीहरूमा एउटा के अवस्था निर्माण भयो भने एउटा समीक्षाको विषय बनेर के भने अब मुलुकलाई युपिए जस्तै एउटा सहमतिको होइन गठबन्धन बनाएर यो मुलुकलाई अगाडि बढाउन सकिन्छ भने त्यो आधारमा हामीले 5 दलीय गठबन्धन बनाएको छौँ। यसले नै मुलुकको निकास हो। नेपाली जनताले एकचोटि अब पार्टीभन्दा पनि यो गठबन्धन विश्वास गर्छ र हाम्रो सोच पनि के छ भने गठबन्धनमा त्यो कुराहरू छ कि लामो यात्रासम्म गर्ने र योभन्दा पहिले पनि देशमा वामपन्थी र प्रजातान्त्रिक शक्ति मिलेर मुलुकलाई
शान्ति र स्थिरता दिनुपर्दछ। राजनीतिक स्थिरता दिने नेपाली जनताको 7 सालदेखिको चाहना त्यो पुरा हुन सकेन, त्यो अवसर गुम्यो। यो अवसर अब यहाँबाट हामी पुरा गर्छौँ भन्दाखेरि स्वाभाविक रूपमा नेपाली जनतालाई हाम्रो केही व्यक्तिको स्वार्थको कारणले यसरी अवस्था निर्माण भएको हो। एमाले एकीकरणको तयारीमा छ। यहाँहरू गठबन्धनको कुरालाई लिएर लामो समयसम्मको राजनीतिक एउटा तयारी, भोलिको राजनीतिक भविष्यको तयारी गरिरहनु भएको छ भनिरहँदा फेरि नेकपा एमालेको माधव कुमार नेपाल पक्षधरले यो गठबन्धनलाई निरन्तरता दिने सम्भावना देख्नुहुन्छ? होइन, मलाई लाग्छ कि माधव नेपालजीको पक्षको र उहाँहरूले विगतको संसद विघटनमा र अहिलेको संसद विघटनमा कहाँसम्म पुगिसक्नु भने अदालतमा पुगिसक्नु भएको छ। 123 जना उहाँहरूले जुन मुद्दा उठाउनु भएको छ यो संविधानको प्रतिगमन हो, यो संविधान ध्वस्त पार्दैछ, भएको बेला समाप्त पार्दैछ। सबै विषयहरू लिएर उहाँहरूले लाखौँ जनतालाई आन्दोलनमा उतार्नुभयो होइन, र अन्तिम समय यहाँ जानुभयो। त मलाई लाग्छ कि माधव नेपालजीले जुन मुद्दा र माग उठाउनु भयो त्यो नेपाली जनताको हितमा हो, राजनीतिक स्थिरताको लागि हो होइन। उहाँले आफ्नै पार्टीभित्र विद्रोह गरेर आउनुभयो नि त होइन। यो मुद्दालाई सम्बोधन हुन्छ भने यो सरकारले कमसेकम यो स्वीकार दिनु पर्यो कि मैले चाहिँ यो सरकारले गरेको गल्ती, यो संसद विघटन विगतको र अहिलेको यो त्रुटिपूर्ण थियो, यो गल्ती थियो भने भइहाल्छ नि। किन मुलुकलाई यो देशमा अस्थिरतामा अनि सरकारले गर्ने चाहिँ टसमस नहुने, आफ्नो एजेन्डामा रहने। अनि माधव नेपालजीले हामीसँग एउटा गठबन्धन बनाएर नेपाली जनताको हितमा यो संविधानको रक्षाको लागि, देशमा राजनीतिक स्थिरताको लागि उहाँले कसरी मूल्नुहुन्छ? नेपाली जनताले भोलि माधव नेपालजी के जवाब दिनुहुन्छ? त्यसले मलाई विश्वास छ कि माधव नेपालजी त्यो हस्ताक्षर फिर्ता गर्नुहुन्न। र अहिलेको बेला के हो भने अदालतलाई प्रभाव पर्ने काम हुन्छ। उहाँको स्टेटमेन्ट मैले हेरेँ होइन। त्यस कारण मलाई विश्वास छ कि एकता हुनु राम्रो कुरा हो, तर मुद्दालाई सम्बोधन गरिकन दुईटै पक्षबाट यी कमी कमजोरी हो विगतमा होइन, जान त राम्रै हो नि। हामी त चाहेको हौँ देशमा होइन कम्युनिस्ट पार्टी यत्रो बनेको छ भने मुलुकलाई राम्रोसँग चलाओस्, नेपाली जनताले चाहेको हो। हामी प्रतिपक्षले यो सरकारलाई कहिले पनि डिस्टर्ब गरिन, हर चिजमा हामीले साथ दियौँ। चाहे त्यो कालापानीको सवालमा हो, हामीमाथि ठुलो प्रश्न थियो, मधेसीहरू यो देशको एकतै चाहँदैन, हामीले त्यहाँ मतदान गऱ्यौँ। हामी असल राष्ट्रवादी हौँ, हामी खोक्रो राष्ट्रवादी त छैनौँ, असली राष्ट्रवादी त हामी नै प्रमाणित भयौँ। अन्त यी सबै सवालहरूमा मलाई लाग्छ कि माधव नेपालजीले उठाउनु भएको मुद्दासँग हाम्रो उहाँको गठबन्धन हो। त्यो गठबन्धनलाई कसरी उहाँले छोडेर जानुहुन्छ, नेपाली जनतालाई कसरी छोडेर जानुहुन्छ, मलाई विश्वास छैन कि मुद्दा छोडेर उहाँ जानुहुन्छ। मिल्नु राम्रो कुरा हो, मुद्दाले सम्बोधन होस्, मिल्नु। त्यसपछि गठबन्धनको सर्वोच्चबाट आउने फैसला लगभग अन्तिम चरणमा छ। नेकपा एमाले जुट्ने र फुट्ने भन्ने कुरा पनि लगभग अन्तिम चरणमा छ। यो समयमा यदि माधव नेपाल पक्षलाई गठबन्धनबाट झिकेर हेर्ने हो भने बाँकी राजनीतिक दलहरू एक भएर जाने सम्भावना छ कि छैन? होइन, मलाई लाग्छ कि त्यो त झिक्ने अवस्था हुँदैन। नम्बर 1 हामी त्यहाँ विश्वास छौँ, त्यो हुँदैन। नहुने कुरामा हामी विश्वास छौँ भने अरू विषयमा के भने यो हाम्रो 5 दलीय गठबन्धन यो मुलुकको एउटा हट हो, मुलुकलाई एउटा सही बाटोमा दिने। त्यस कारणले यो गठबन्धन टुट्दैन। र मलाई लाग्छ कि यो जुन एकताको कुरा हो उहाँहरूको हो, कार्यदल बनेको छ, उहाँहरूको एकता भइदियो भने त हामीलाई त खुसी नै छ। तर मुद्दा सच्याउनु पर्यो। उहाँको एकताको मेन आधार भनेको हामी 5 दल गठबन्धनले उठायो के हो भने यो प्रतिगमन हो, यसलाई सच्याउनु पर्छ। अदालतमा होइन, हामीले त्यो भनिरहेका छौँ, नेपाली जनताले भनिरहेको छ। त उहाँले यो सरकारलाई सच्याइदियो भने भइहाल्यो नि। हाम्रो त किन लडाइँ झगडा कसैसँग छ? केही छैन। उहाँले प्रतिगमन सच्यो, कमी गरेर सकिहाल्यो नि। हाम्रो माग मुद्दा त्यही हो, त्यो सच्नुपर्छ। कतैबाट सच्नुपर्छ। माधव नेपालजी हामीलाई छोडेर जानुहुन्न, नेपाली जनताले छोडेर जानुहुन्न। पार्टीभन्दा माथि उठ्नु भएको छ उहाँले। उहाँको पार्टीले गल्ती गर्नु, आफ्नै पार्टीको विरुद्धमा उहाँले विसङ्गति, विकृति होइन, पद्धति र प्रक्रियाको कुरा उठाउनु भएको छ। त्यस कारण मलाई लाग्छ कि माधव नेपालजी गठबन्धनलाई छोड्नुहुन्न। उहाँहरू भन्दै हुनुहुन्छ एकीकरणको पार्टी एकताको अन्तिम चरणमा छौँ भनेर। होइन, उहाँहरू के भन्नुहुन्छ, उहाँहरूको विषय हो। हामीसँग जुन गठबन्धनमा छौँ, हाम्रो पनि एउटा गठबन्धनको एउटा मूल्य र मान्यता छ, एउटा नियम र पद्धति छ, एउटा संस्कृति र संस्कारलाई हामीले विकास गर्दै जाने हो भने हामीले गठबन्धनकै कुरालाई बढी जोड दिनुपर्दछ। र अहिलेसम्म हामीले गरेर आयौँ, नेपाली जनताको बिचमा खडा भयौँ, कहिले संयुक्त भयौँ, कोही अलग भयौँ होइन। यो त संविधानै समाप्त गर्ने, ध्वस्तै पार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै ध्वस्त पार्ने काम गरेको छ नि।
त्यो भन्दा पनि मलाई यो सरकारको प्रमुखले गरेको भन्दा हाम्रो यो केही व्यक्तिहरूले जुन गयो जसले आन्दोलन क्रान्ति होइन यत्रो होइन मधेसी जनतालाई यो देशको जनतालाई होइन बलिदान त्यागमत गर्ने भयो अहिले के दिएको भने साटासाट भयो स्वार्थको लागि। त्यस कारणले मलाई लाग्छ कि अब यो गठबन्धन रहन्छ र सर्वोच्चको फैसला पनि दफा 5 को हिसाबले हामीले परमादेश त्यहाँ गरेका छौँ सर्वोच्च त्यो फैसला एउटा सकारात्मक रह्यो किनकि देशमा राजनीतिक स्थिरताको लागि 5 ले देशको राजनीतिक स्थिरता गर्छ। अरू कुनै दफा सभामा गयो भने फेरि मुलुकको राजनीतिक अस्थिरतातर्फ हुन्छ। त्यस कारणले सर्वोच्च अदालतले उहाँ कानुनको राज्य हो, सर्वोच्च अदालतले एउटा सकारात्मक सन्देश र नेपाली जनतामा शान्ति स्थिरता कसरी हुन्छ। आखिर पार्टी नै देश चलाउने हो, कुनै व्यक्ति अब राजा महाराजा देश चलाउने अवस्था छैन। त्यसमा मलाई लाग्छ कि सर्वोच्चको फैसला पनि एउटा सकारात्मक रूपमा आउँछ। प्रदेश 2 मा सरकार समावेशी भएन भनेर आवाज उठिरहँदा तपाईहरूले राष्ट्रिय दलको महसुस गराउने गरी ठ्याक्कै गरेको कामहरू सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ? होइन, अब समावेशीको लागि त्यहाँ महिलाको प्रतिनिधि छँदैछ होइन। अब त्यहाँ पार्टीबाट आउने जुन संरचना हो त्यही पार्टीले आफ्नो समावेशी र समानुपातिक संरचनालाई नेपाली जनतामा कबुल गरेको र यो संविधानलाई पालना गर्नेको हिसाबमा त्यहाँ केही छुट छ भने अहिले अब त्यो सहमतिको सरकार बन्दैछ। अहिले एमालेको अब माधव नेपालजीको एउटा अवस्थाबाट आउँछ भने त्यहाँ एउटा समावेशी आउँछ होइन, त्यहाँ पनि छ। अनि माओवादीबाट आउँदाखेरि उहाँको प्रतिनिधि के हुन्, कतिजना छ, को आउनुहुन्छ, उहाँले पठाउने कुरा हो। त्यति बेला हामीले समावेशीको हिसाबमा जुन कुरा उठेको छ त्यो कुरालाई होइन त्यहाँको सरकारले हाम्रो तर्फबाट चाहिँ त्यसलाई गम्भीरतार साथ दिनको लागि र सबै दलले कुरालाई पालन गर्दा कुरो भइरहेको छ। राजपा नेपाल दर्ता भइसकेको कुरा बाहिर आएको छ। तपाईँहरूले दर्ता गराउनु भयो कि महन्त ठाकुर बच्चेले दर्ता? हामीले किन दर्ता गराउने? हामी एकताको पक्षमा हामी किन दर्ता गराउने? उहाँहरूबाटै होला, उहाँहरू नै अहिले पूर्व राजपा अघि पनि तपाईँले सबै पूर्व राजपा उता जानु त किन आउनु हो? म त एकताको पक्षधर मान्छे, एकताको लागि देशको लागि गरेको हो र हाम्रो पृष्ठभूमि पनि होइन त्यो के हो भने देशको एकताको सवालमा होइन अब त्यो पहाडलाई जोड्नुपर्ने छ भने त्यो मानसिकता बोकेको र एकता गराउनुको लागि ल्याएको उहाँहरूबाट त्यो भयो होला मलाई लाग्छ। तपाईँलाई जानकारी छैन राजपा दर्ता भएको? होइन, जानकारी त किन भएन, यत्रो मिडियामा आइसक्यो, तपाईँले प्रश्न सोधिहाल्नु हो। उहाँहरूबाट भयो होला, उहाँले राजपा दर्ता गराउने प्रयास त उहाँहरूको थियो नि, उहाँले दर्ता गराउने पहिलेदेखि नै गरेको हो। मलाई चाहिँ उहाँहरूबाट भयो होला। हामीले किन राजपा दर्ता गराउने? हामी जनता समाजवादी छौँ, त्यसलाई बलियो बनाउनको लागि वैकल्पिक निर्माण हामीले त कुनै मतलबै छैन। दलको विभाजनको श्रृङ्खला, संसदको विघटन र निर्वाचन आयोगको आधिकारिकता प्रदान गर्न गएको ढिलाइ, यो सबैलाई हेर्दा सबै कुरा सेटिङमै चलेको भन्ने लाग्छ। त्यो देखिन्छ। भएको त्यस्तै हो कि यो स्याल कराउनु र कुखुरा हराउनु जस्तो भएको? होइन, अब यो मुलुक नै अब केही चिजमा त सेटिङै देखिन्छ। हेर्नुहोस् होइन, जस्तो निर्वाचन आयोगले पहिले नै हामीलाई दिँदा हुन्थ्यो, गर्नु भएन। मलाई विश्वास छ कि त्यहाँ सेटिङ काम लाग्दैन। कानुन नियमको समक्षमा कुनै सेटिङ काम लाग्दैन। विगतमा पनि संविधान के अरे पुनर्स्थापना हुँदाखेरि धेरै सेटिङ छ। त्यो सेटिङले त काम लागेन। सर्वोच्च अदालतले आफ्नो नियम कानुनले गर्यो। यसमा पनि सेटिङको हल्ला भयो। माननीय प्रधान न्यायाधीश लगायत उहाँहरूले आफै त्यो सुधार गर्नु एउटा वरिष्ठको आधारमा ल्याउनु। तर मलाई चाहिँ सेटिङ त छैन। सेटिङ गरे होला, सरकारको काम त सबै सेटिङमा चलिरहेको छ होइन। सरकारको तर्फबाट त अहिले पनि छ, भविष्यमा रहन्छ। यो सरकार हुनु जरुरी सेटिङकै सरकार हो। यो सबै नियम कानुन आदि सबैलाई छोडिदिने अनि सेटिङको आधारमा नियम कानुन उहाँहरूको लाग्दैन, कुनै चिजमा लाग्दैन। भएको पनि यत्रो जनताको अधिकारलाई कसरी विघटन गर्ने यो सरकारको हिम्मत भयो होइन। मलाई त्यो त्यहाँबाट हेरिन्छ, त्यो सेटिङ सरकारको काम हो। यहाँहरूलाई एउटा आरोप छ, पार्टी जुट्ने, फुट्ने, कुद्ने, बस्ने यो सबै कुरा मुखियाबाले चलाउनुहुन्छ। कहिले मुखियाबाले चलाउनुहुन्छ? मुखियाबा छिमेकी मुलुकको दबाव र प्रभाव यहाँहरूको राजनीतिक भविष्यमा रहन्छ भन्ने कुरालाई स्वीकार्न सकिन्छ? यो भन्ने अब मधेसीहरूलाई भन्ने के हो भने कमजोर व्यक्तिलाई सबैले हेप्छ। मधेसी हामी यो देशको सबभन्दा होइन यो देशको हित चाहने हो। हामी यही देशको वासी हो। हाम्रो पूर्वजहरूले यही शासन गरेका हुन्, हामी कतैबाट आएको होइन। त्यस कारण यो देशको माटोप्रति, यो देशको राष्ट्रियताप्रति र यो देशको संविधानप्रति र देशको जनताको प्रति हामी बढी जिम्मेवार छौँ। अब कस्तो हुन्छ भने कुनै पनि देशले, कुनै पनि मुलुकले, कुनै पनि देशलाई
राजनीति स्थिरता। हाम्रो दुईटा छिमेकी देश छ, पश्चिमा देशहरू छन्, अमेरिकन छन्। सबै देशले त हामीले सहयोग गरेको हो नि त। यो देश बिग्रोस् भने कसैले चाहेको होइन नि, यथार्थ कुरा हो। र कुन देशसँग कुन पार्टीको सम्बन्ध छ पहिला बताइदिनुहोस्। सबै देशसँग सबैको सम्बन्ध हुन्छ। स्वाभाविक राजनीति पार्टी हो, उहाँ पनि राजनीतिक नै कुनै प्रमुख हुन्छ, राजनीति नै पार्टी हुन्छ। त्यसकारण राजनीतिक पार्टीहरूको बिचमा धेरैको सम्बन्ध राम्रो हुन्छ, विचारको हिसाबले, सिद्धान्तको हिसाबले स्वाभाविक रूपमा हो। तर के छ भने हाम्रो नेपालमा एउटा अब सबै देशले मलाई लाग्छ कि नेपाली जनताको प्रत्येक राजनीतिक समस्या पर्दाखेरि या प्राकृतिक समस्या पर्दाखेरि नेपालको हितमा सहयोग गरेको छ। एउटा कहावत छ के भने बदनाम गर्ने मधेसीहरूलाई बढी बदनाम गर्ने काम भएको छ हैन। एउटा कहावत छ, हामीले हिँड्न सकेन भने हामी आफ्नै आँगनलाई मतलब बाङ्गो हेर्छौँ। यहाँ स्वार्थमा चाहिँ यी व्यक्तिहरू जाने, मन्त्री यिनीहरू बन्ने हैन, पदोन्नति यिनीहरूलाई हुने, खरिद बिक्री यिनीहरू गर्ने, ऊ कसरी दोषी हुन सक्छ? कुनै देशले त भन्दैन तपाईँ फुट जाऊ हैन, तपाईँ जुटो भनेको छैन नि। हामी एकता हामीले आफै महसुस गऱ्यौँ। हिजोसम्म हामीले आफ्नै कारणले फुट्यौँ, आफ्नै कारणले हामी जुटेका हौँ। म त त्यहाँ छु नि त। राष्ट्रिय जनता पार्टी हामीले आफ्नो बनायौँ। किन बनायो भने यसको यथार्थ कारण के हो भने दोस्रो संविधान सभामाबाट एउटा पास भयो 3% थ्रेसहोल्ड। थ्रेसहोल्ड भइसकेपछि यो 6 जना हामी थियौँ, 7वटा हाम्रो मधेसी दलको मोर्चा थियो। 6 जनामा कसैको 3% थ्रेसहोल्ड गर्ने स्थिति थिएन। आफ्नो नेतृत्व पनि ध्वस्त हुने र मधेसको मुद्दा मधेसी जनतासँग पनि धोका हुने। त्यो आधारमा हामीले मिल्यो हेर्नुहोस्। नम्बर 1 कुरा त्यो हो। यो कुन देशले आएर मिलाइदियो हामीलाई? हामीले आफ्नो राजनीति र हाम्रो देशको जनतालाई हित हुने काम हामीले गर्यौँ। त्यसपछि यो एकता पनि त्यही आधारमा भयो। यो देशमा त थियो नि 5% थ्रेसहोल्ड लगाउने, यो देशमा राष्ट्रपति प्रणाली जाने, यसको लागि काङ्ग्रेस र कम्युनिस्ट पार्टी मिलेर एमालेको त अफिसियली डकुमेन्ट छ किनभने 2 पार्टी सिस्टम हामीलाई ध्वस्त गर्दैन त उहाँहरूको योजनै थियो। तर पनि उहाँहरूले त लाग्नुभयो। एमाले त ध्वस्तै त गर्ने काम त गर्यो उहाँहरूले। केही व्यक्तिहरू त लिएर जानुभयो, त्यसले कुनै प्रभाव पर्दैन भन्दाखेरि यी अवस्था त हामी भित्रको हो। नेपालभित्रको राजनीतिक पार्टीहरूलाई हेर्ने दृष्टिकोणमा सबैको अधिकार छ, पार्टीको होइन। तर पार्टीलाई तोड्ने फुट्ने काम हामी आफैभित्र गर्छौँ। अहिले कुन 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 विदेशीले आएर उहाँहरूलाई त्यहाँ जाउँ भनेर कुनैले भनेको छैन। हस्ताक्षर गर्छ संसदीय दल त राति गठन गर्नको लागि कुनै विदेशीले भनेको छ? आफ्नो स्वार्थको लागि हैन, आफ्नो नेपाली जनताको हितको लागि होइन। त मलाई लाग्छ कि त्यो जसलाई पनि होइन आरोप लगाए पनि आरोप लगाउनु एउटा कुरा हो होइन। त मलाई लाग्छ कि यो घटनाहरू हामी आफ्नै कारणले, आफ्नै अन्तर्विरोधको कारणले, आफ्नै सत्ता स्वार्थको कारणले, मतलब कम्युनिस्ट पार्टी कसले भन्थ्यो फुट्नको लागि? यति हुँदाहुँदै पनि नेपाली राजनीतिक दलहरू लैनचौर धाउनलाई छोड्दैनन्। कूटनीतिक पाटोबाट यो कतिसम्म ठिक होइन? कसैले देखाएर धाउँछ, कसैले अप्रत्यक्ष रूपमा धाउनु त सबैले धाउँछ। कुनै पनि देशको नेताले भन्नुहोस् न धाएको छैन। सबै नेता जान्छन्। यो देशको मूल्य मान्यता राख्ने त्यहाँको एउटा मन्त्री आयो भने यहाँको सबै प्रधानमन्त्री भएको व्यक्ति जान्छ भेट्न। नभेटिकन त कुनै नेपाली राजनीतिको नेताहरूको त चयन हुँदैन नि। अनि त्यसको धाउनेले धान्छ, कसले धाइरहेको छैन। अब स्वाभाविक रूपमा भारत हाम्रो छिमेकी देश हो, हामीसँग बढी अर्थतन्त्रमा निर्भर छौँ होइन, धेरै त्यहाँबाट निर्भर छौँ। स्वाभाविक हाम्रो सम्बन्ध छ, गरा छ। फेरि यो मित्र देश होइन, पडोसी देश हो। पडोसी देशसँग एक खालको सम्बन्ध हुन्छ। अन्य देशहरूसँग हाम्रो एउटा मित्रता हुन्छ होइन, मित्र राष्ट्र भन्छ। यो त पडोसी देश हो। त्यस कारण यो देशसँग त विशेष सम्बन्ध छँदैछ, रहन्छ पनि हामीसँग होइन। सबै चिज प्राकृतिक हिसाबले होइन, सांस्कृतिक हिसाबले, नाता सम्बन्धको हिसाबले हाम्रो सम्बन्ध छ। यो सम्बन्ध रहन्छ है। आज हामीले कालापानीको बारेमा आफ्नो देशको हितमा त हामीले खराब भयौँ, कसरी भन्न सकिन्छ? नीतिबाट चल्ने पार्टी यो किसिमको वातावरणमा त नियतबाट चल्ने भयो होइन। नीति नै प्रधान हुन्छ, नीति नै प्रधान हो। नीतिलाई र विचारलाई हामीले निष्ठालाई आधार मानिन भने त्यो पार्टीको भविष्य लामोसम्म हुँदैन। नियतिमा पार्टी कहिले चल्दैन र पार्टीको भित्रमा आन्तरिक लोकतन्त्र जीवन्त हुनुपर्दछ। त्यस कारण पार्टीको पद्धति प्रक्रिया भनेको लोकतान्त्रिक विधिबाट चल्नुपर्छ। हेर्नुहोस्, सामूहिक नेतृत्वमा चल्नुपर्छ। यहाँकै राजनीतिक भविष्य करियरलाई हेर्ने हो भने 51 सालदेखि अनवरत रूपमा यहाँ चुनाव जित्दै आउनु भएको छ आफ्नो ठाउँबाट। तत्कालीन समयमा एमालेमा छँदा मधेस आन्दोलनमा तपाईँ उभिनुभयो।
त्यस पछाडिको तपाईँ तमलपामा आबद्ध हुनुभयो, फेरि त्यस पछाडि तपाईँ तमसपाको अध्यक्ष हुनुभयो, वर्तमान राजपाको सूत्रधार पनि तपाईँ आफै हुनुहुन्छ र अब फेरि पार्टी फुट्दैछ र अब फेरि अर्को पार्टीको कुनै एउटा पार्टीको नेतृत्वमा तपाईँहरू रहनुहुनेछ। एउटा राजनीतिक कर्मीले यति धेरै राजनीतिक यात्रा पार्टी परिवर्तन गरिराख्दाखेरि जनताको यहाँप्रतिको विश्वसनीयतामाथि यहाँले कहिले सोच्नु भएन? होइन, त्यो म जो जनताले यहाँसम्म अहिलेसम्म मलाई पुर्याएको छ ती जनताप्रति म आभारी छु होइन। ती जनतासँग मेरो एउटा निष्ठा, एउटा विचार, एउटा सिद्धान्त र व्यवहारको कारणले होइन त्यो जनताले मलाई यहाँसम्म राखिरहेको छ। जबसम्म मेरो इमान्दारिता, मेरो सही विचार रहन्छ भने मलाई जनता छ र पार्टीले टिकट दिँदैरहनुसम्म, मैले चुनाव लड्दैसम्म मलाई जनताले छोड्दैन, मलाई विश्वास छ। त्यो जनताको श्रेय नै हो। त्यस कारणले अब म जनताप्रति आभार व्यक्त गर्दछु र जनताको सधैँ रहोस् भन्ने मेरो आग्रह पनि हो, रहन्छ पनि जस्तो मलाई विश्वास छ। त्यस कारणले अब पार्टी त अब जुन विचारले, जुन अधिकारको लागि खोलियो र मलाई अहिले पनि लाग्छ कि सही काम गरेको छु। त्यसै कारण सही काम हो भनेर नेपाली जनताले, त्यहाँको जनताले मलाई पराएको छ। त्यो मधेसको मात्र होइन, मेरो जिल्लामा त मिक्स बसोबास हो नि, पहाडी मुलको बसोबास हो, मधेसी मुलको पनि बसोबास हो। दुईटैले मलाई त्यति नै माया गरेको छ, अहिले पनि छ। त्यस कारणले त्यो व्यक्तिको पनि आफ्नो चरित्र व्यवहारले निर्भर गर्छ। त्यस कारणले त्यो विचार नै महत्त्वपूर्ण कुरा हो, मुद्दा नै हो। त्यस कारणले जनताले त जहिलेसम्म माया गर्छ तबसम्म तपाईँको मिडियाको सामने उभिरहन्छु। यति हुँदाहुँदै पनि मधेस केन्द्रित रहिरहँदाखेरि पहाडका नेताहरूलाई त्यति धेरै पार्टीले प्राथमिकतामा राखेर चासोको विषयले हेरेन भन्ने चाहिँ गुनासो तपाईँहरूसँग रहिरहेको छ। एकचोटिहरू भन्नुहोस् त, एकचोटि। मधेस केन्द्रित राजनीति गरिरहँदाखेरि पहाड केन्द्रित राष्ट्रिय राजनीतिमा रहेका नेताहरूले त्यति धेरै स्पेस नपाएको गुनासो चाहिँ तपाईँहरूसँग रहि नै रहेको छ। होइन, स्पेस छ। हामीले एकदम स्पष्ट के भनेका छौँ भने क्षेत्रीय सन्तुलन हुनुपर्दछ, एक। दोस्रो, साङ्गठनिक आधारलाई गर्नुपर्छ। अहिले जस्तो बाबुराम भट्टराईजी आउनुभयो होइन, अशोक राई हुनुहुन्छ, उहाँ लगायत धेरै साथीहरू हुनुहुन्छ, उपेन्द्रजी उताबाट आउनुभयो, हामी यता राजपाबाट गयौँ। त हामी भित्रमा पनि त छ नि। अब के छ भने मधेसमा आन्दोलन भयो, अलिकति बढी तागत त्यहाँ देखिन्छ, स्वाभाविक त्यहाँ जनसङ्ख्या पनि छ, तागत पनि छ। 2 नम्बर प्रदेशमा हाम्रो बाहुलता पनि छ। अन्य प्रदेशहरूबाट हाम्रो स्थिति बिउ छर्ने काम, पहाडमा त हाम्रो बिउ छर्ने काम भएको छ। बाबुराम जस्तो होइन, एउटा माओवादीबाट आएका नेताहरू त्यसै त यो पार्टीमा, वैकल्पिक पार्टीमा त लाग्नु भएको छ नि। त्यस कारणले हामीले एकदम स्वाभाविक रूपमा जातीय जनसङ्ख्याको आधारमा उचित प्रतिनिधित्वको व्यवस्था गर्ने होइन, र एउटा वैचारिक साङ्गठनिक गर्ने र जोग्यता क्षमतालाई महत्त्व दिने। होइन, कसैलाई यस्तो अनुभूति नहोस् मलाई अपमान भएको छ, कामकाजी कमिटी बनाउने, जस्तो बसोबास, जस्तो उपस्थिति त्यस्तै उहाँहरूको प्रतिनिधित्व पनि सुनिश्चित गर्ने। र हामी विधान अधिवेशन गर्दैछौँ, त्यहाँबाट हामीले एउटा, किन काङ्ग्रेसको कमजोरीले थाहा छ, कम्युनिस्टको पनि काङ्ग्रेस थाहा छ, एमालेको पनि छ। हामी कम्युनिस्टभन्दा पनि फरक, काङ्ग्रेसभन्दा पनि फरक, अर्कै ढङ्गकै एउटा वैकल्पिक शक्ति निर्माण गरेर जाने हाम्रो सोच छ। उहाँहरू जसरी विभेद गर्नुभयो, जसरी गर्नु त्यो त हामी विभेदमा परेका समुदाय, हामी त धोका खाएका समुदाय हौँ, हामी त कसैले धोका दिँदैनौँ। त्यो न हो, हामी त चारैतिर सबै पार्टीबाट होइन धोका खाएर नि आएको हो। अब नेपाली जनतालाई हामीले विश्वास दिलाउने हो। त्यस कारणले मलाई लाग्छ यो हिसाबमा अब अगाडि नै बढ्ने हामीले हो, त्यसमा सन्तुलित हुन्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै ल धन्यवाद छ तपाईँलाई पनि, तपाईँको मिडियाको साथीहरूलाई पनि, जनतालाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आज हामीले नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय जनता समाजवादी पार्टीको भूमिका र अहिलेको पछिल्लो समयमा पार्टीभित्र बढ्दै गएको तिक्तताका कारण पार्टी फुट्ने अवस्थासम्म पुगिरहँदा अबको पार्टीको भविष्य के हुन सक्छ भन्ने विषयमा हामीले जनता समाजवादी पार्टीका नेता महेन्द्र राई यादवसँग कुराकानी गऱ्यौँ। आजको माउन्टेन संवाद यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।